Galaxy News Hour Live। संघीयता कार्यान्वयनको पहिलो 5 वर्षमा प्रदेश 1 ले 3 जना मुख्यमन्त्री पायो। सकसका बीच सुरु भएको प्रदेश सभाले निकै रस्साकस्सीपछि बल्ल बल्ल राजधानी तोक्यो। सङ्घको राजनीतिले गिजोल्दा प्रदेशको राजनीति समेत गन्जागोल हुँदा 3 जना मुख्यमन्त्रीले प्राथमिकता दिँदा पनि प्रदेशको नामाकरण हुन सकेन। विकास निर्माणका गतिविधिमा सन्तोषजनक प्रगति भएको देखिए पनि प्रदेश सभा प्रभावकारी हुन सकेन। 62 वटा कानुन निर्माण हुँदा प्रदेश सरकारको ध्यान नपुग्दा र प्रदेश सभा सदस्यको सक्रियता र विज्ञता अभावले बनेकै कानुनहरूमा पनि प्रश्न उठे। 7 प्रदेशमध्ये यसपटक सबैभन्दा सुरुमा प्रदेश 1 ले नयाँ सरकार पाएको छ। तर केन्द्रकै भागबण्डाको छायामा पर्दा यसपटक पनि प्रदेश सरकारहरूको प्रभावकारिता र स्थिरतामा प्रश्नहरू कायमै छन्। माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीयताकै विरोधी मानिएको दल राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत समर्थनमा नेकपा एमालेको नेतृत्वमा प्रदेश 1 मा सरकार गठन हुँदैछ। यिनै 4 पार्टीबाट मन्त्रीहरू बनेछन्। गठबन्धन दलहरूलाई भाग पुर्याउनकै लागि यसअघि मन्त्रालय फुटाउने र आर्थिक भार थप्ने काम यसअघि पनि भए। यसपटक पनि त्यस्तै हुने सम्भावना भने नभएको होइन। प्रणालीकै विपक्षमा उभिएको राप्रपा समेतको सहभागितामा बन्ने सरकारले गर्ने काम कस्तो होला त्यसमाथि पनि आशंका छ। संघीयता सबल बन्नका लागि प्रदेश सरकार र प्रदेश सभाहरूको प्रभावकारिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। प्रदेश 1 ले त्यसमा खरो उत्रनु पर्नेछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रदेश 1 सरकारसँगै काठमाडौँमा सत्ता गठबन्धनको भाग मिलाउने कसरत, सार्वजनिक सम्पत्तिमा परेको चौधरी ग्रुपको आँखा र अर्थतन्त्रमा थप सङ्कटको सङ्केत लगायतका सामग्री देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रदेश 1 मा एमालेका हिक्मत कार्की बने मुख्यमन्त्री। माओवादी, राप्रपा र जसपा सहित 60 सांसदको समर्थन सभामुख माओवादीको भागमा। प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि सत्ता गठबन्धनमा चर्कियो मोलमोलाई। 6 वटा प्रदेशको नेतृत्वमा अझै मिलेन भागबण्डा। प्रतिपक्षमा बस्ने नागरिक उन्मुक्तिको निर्णयले झट्का। आर्थिक मन्दीका सङ्केतको व्यवस्था गर्दै अर्थमन्त्री व्यापारी रिझाउने ध्याउन्नमा। परनिर्भरता र महँगी उच्च, खतिवडा भन्छन् लोकप्रियताको बाटो त्यागी कठोर कदम चाल। चीनमा झन्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय सिमाना खुला। अब क्वारेन्टिन पनि बस्नु नपर्ने, परिवारजनसँग भेट्न पाउने अपेक्षामा देशभर खुसियाली। र जनकपुरलाई 6 रनले हराउँदै लुम्बिनी नेपाल T20 लिगको फाइनलमा। प्लेअफमा भोलि विराटनगर र काठमाडौँ भिड्ने। त्रियानब्बे मध्ये 60 सांसदको समर्थनसहित प्रदेश 1 मा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई आज मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्की प्रदेश 1 मा चौथो मुख्यमन्त्री हुन्। सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुख परशुराम खापुङले दिएको समयावधि सकिन 1 घण्टा बाँकी हुँदा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले 60 जना सांसदको समर्थन सहित मुख्यमन्त्रीमा दाबी पेश गरे। उनी आफूलाई समर्थन गर्ने दलका प्रतिनिधि सहित प्रदेश प्रमुखको कार्यालय पुगेका थिए। कार्कीलाई एमालेका 40 सहित माओवादी केन्द्रका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 र जनता समाजवादी पार्टीका 1 सांसदले समर्थन गरेका छन्। 36 सालदेखि विद्यार्थी राजनीति हुँदै राष्ट्रिय राजनीतिमा उदाएका कार्की एमाले स्थायी कमिटी सदस्य हुन्। उनी झापा 5 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। हामी सहभागी सहकर्मी दलहरू जो छौँ अहिले 4 दल, त्यसका बिचमा हाम्रा मिनिमम केही कुराहरूमा छलफल हुन्छ। त्यसको सहमतिको आधारमा हामी गर्छौँ। माओवादीले सभामुख पाइसक्यो भनेर भनिरहेछन्। त्यो कुनै कुरा अहिले आएको छैन। अब हिजोसम्म हामी सबै मुख्यमन्त्रीका दौडमा थियौँ, त्यो कुरा टुङ्गिएको छ। अब हामी ती कुरालाई पनि क्रमशः टुङ्ग्याउँदै जान्छौँ। नयाँ सरकारलाई समर्थन गरेका माओवादी केन्द्र र राप्रपाले सरकारमा सहभागी हुने मन्त्रीको नाम
सोमबारसम्म टुङ्गो लगाउने बताएका छन्। अहिलेको सरकारलाई सफल बनाउने र अहिलेको मुख्यमन्त्रीलाई सफल बनाउने मेरो भूमिका हुन्छ र चाहिँ मेरो दलको तर्फबाट सरकारमा पनि सम्मानजनक सहभागिता हुन्छ र सभामुख पनि हाम्रो दलको तर्फबाट हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ माननीय हिक्मत कार्कीको नेतृत्वमा सरकार बनाउनका लागि सहमति जनाएको छ। नवनियुक्त मुख्यमन्त्री कार्कीले सोमबार दिउँसो 2 बजे शपथ लिने कार्यक्रम छ। सोमबार नै मुख्यमन्त्री कार्कीले माओवादी र राप्रपाबाट एक गरी 3 जनाको सानो मन्त्रीमण्डल गठन गर्ने जनाउ दिए। जसपाले भने राज्य मन्त्रीमा सहमति जनाएको छ। प्रदेश 1 को सभामुख पद भने माओवादी केन्द्रको भागमा परेको छ। माओवादी केन्द्रले सभामुखको नामबारे मुख नखोले पनि संखुवा सभाका राजेन्द्र कार्की र ओखलढुङ्गाका बाबुराम गौतमको नाम चर्चामा छ। 93 सांसद रहेको प्रदेश सभामा एकीकृत समाजवादी सरकारमा सहभागी नहुँदा प्रदेश सभाको विपक्षी बेन्चमा 33 सांसद हुनेछन्। काङ्ग्रेसका 29 सांसद छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीलाई सरकारमा सहभागी दललाई सत्ता भागबण्डमा सन्तुष्ट पार्नु नै पहिलो चुनौती हुनेछ। संघीयताको विरोध गर्दै आइरहेको राप्रपा नै सरकारमा सहभागी भएपछि सरकारको कार्य सम्पादनमा शंका गर्ने ठाउँ दिएको छ। पहिलो कार्यकालमा प्रदेशको नाम टुङ्ग्याउन नसकेर आलोचना भोगेको प्रदेश सरकारलाई दोस्रो कार्यकालमा पनि यही विषय बढी पेचिलो बन्ने निश्चित छ। क्यामेरामा पारसमणि चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट। संघीय संरचनामा गएपछि गठन भएका प्रदेशका सरकार र संसदको पहिलो कार्यकालको प्रमुख उपलब्धि भनेकै प्रदेशको नामाकरण गर्नु र राजधानी तोक्नु नै रह्यो। तर प्रदेश 1 ले भने त्यति काम पनि सम्पन्न गर्न सकेन। शेरधन राई, भीम आचार्य र राजेन्द्र राई नेतृत्वको सरकारले गर्न नसकेको प्रदेशको नामाकरण नै नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख कार्यभार हुनेछ। प्रदेश 1 सरकारको पहिलो 5 वर्षीय कार्यकालमा 3 जना मुख्यमन्त्रीले नेतृत्व गरे। यस बीचमा प्रदेश राजधानी विराटनगर तोक्नु, 62वटा कानुन र प्रदेश सरकारका भौतिक संरचना निर्माण गर्नु मुख्य उपलब्धिका रूपमा रहे। सरकारले पहिलो कार्यकालमा महँगा र विलासी गाडी तथा फर्निचर किन्नु, मन्त्रालयको संख्या 13 पुर्याएर कार्यकर्ता भर्ती केन्द्र बनाउनु, साथै प्रदेशको नामाकरण गर्न नसक्नु प्रमुख आलोचनाका विषय बने। अब विगत 5 वर्ष बिताएको प्रदेश सरकारले चाहिँ ती 3वटा मुख्यमन्त्री पाउँदाखेरि पनि एउटा हाम्रो 1 नम्बर प्रदेशको चाहिँ नाम पनि पाउन सकेन। प्रदेश सरकारको आर्थिक भार देशले बेहोरिरहँदाखेरि विगत 5 वर्षको कार्यकालमा जुन किसिमको कार्य हुनुपर्ने त्यो किसिमको कार्य चाहिँ जनताले अनुभूति गर्न पाएका छैनन्। प्रदेश सरकारले आफ्नो नामाकरणै गर्न सक्नु भएन एउटा कुरा त, अनि अर्को कुरा जनतामा देखिने खालका कामहरू पनि 5 वर्षको कार्यकालमा केही हुन सकेनन्। जस्तै महिला हिंसा पनि बढिरहेका छन्। महिलाका लागि आय आर्जनका कुराहरू पनि अब प्रदेशले पनि केही गर्दा हुने हो त्यो पनि भएका छैनन्। 2074 फागुन 3 गते प्रदेश सरकार गठन भएदेखि 2078 भदौ 10 सम्म प्रदेशको नेतृत्व गरेका एमाले नेता शेरधन राईले आवश्यक कानुन निर्माणका साथै प्रदेश सरकारको आधारशिला निर्माण गर्दै प्रदेश राजधानी विराटनगर तोक्न भएका थिए। 2078 भदौ 10 गतेदेखि कार्तिक 13 गतेसम्म एमालेकै नेता भीम आचार्य मुख्यमन्त्री भए। उनले सेवा प्रवाहलाई सहज बनाउन 14वटै जिल्लामा सेवा कार्यालय विस्तार गर्ने निर्णय गरे। त्यसपछि प्रदेशको नेतृत्व राजेन्द्र कुमार राईले गरे। 5 दलीय गठबन्धनको सरकार टिकाउन उनले 7बाट बढाएर 13 मन्त्रालयको संख्या पुर्याए। 5 वर्षमा 3 पटक सरकार परिवर्तन भए पनि कसैले नामाकरणको निर्णय लिन सकेन। पुरानो प्रदेश सरकारलाई हेर्ने हो भने त आजसम्म हाम्रो 1 नम्बर प्रदेशको नामाकरण पनि गर्न नसकेको अवस्था देखेको छ। प्रदेश सरकारको मिटिङले प्रदेश सरकारले मुख्यमन्त्री चेन्ज भइरहँदा पनि आजसम्म कुनै पनि काम चाहिँ विकासको पूर्वाधारहरू हेर्दाखेरि माथिल्लो लेभल विकास हुनुपर्ने कामहरू नभएको देखिन्छ। प्रादेशिक संरचनाप्रति भरोसा बढाउँदै संघीयताको औचित्य स्थापित गर्नु नै नवगठित सरकारको चुनौती हुनेछ। यस काममा खरो उत्रिँदै सरकार गठन लगत्तै प्रदेशको नामाकरण गर्न सके र अघिल्ला सरकारका गल्ती नदोर्याए मात्र नवनियुक्त मुख्यमन्त्री सफल श्रेणीमा रहनेछन्। विराटनगरबाट राजु पौडेलको सहयोगमा अङ्ग्रास नेउपाने, ग्यालेक्सी फोके। संघीयता कार्यान्वयनपछिको दोस्रो निर्वाचनबाट बनेको संसदको पहिलो अधिवेशन भोलि सुरु हुँदैछ। अधिवेशन सञ्चालनका लागि संघीय संसद सचिवालयले पनि आफ्ना तर्फबाट गर्नुपर्ने सबै तयारी पूरा गरेको जनाएको छ। नयाँ दलहरूको आगमनसँगै निकै रोचक हुने देखिएको प्रतिनिधि सभाको यो अधिवेशन र समग्र बैठक सञ्चालनका लागि के कसरी तयारी गरिएको छ त?
थपिएका नयाँ दलहरूका लागि कस्तो व्यवस्था गरिएको छ अनि कुन कुन दलले कुन किता रोजेका छन् हेरौँ ग्यालेक्सी राजनैतिक एवं संसदीय मामिला संवाददाता सृजना घिमिरेको यो स्थलगत सामग्री। भोलिदेखि सुरु हुने संघीय संसदको यो कार्यकालको पहिलो अधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको भनेर संघीय संसद सचिवालयले जानकारी दिएको छ। संघीय संसदको भोलिदेखि अधिवेशन सुरु हुँदैछ। दुवै सभाका बैठकहरू भोलि एकसाथ 1 बजेबाट सुरु हुन्छन्। संघीय संसद सचिवालयले यसको सन्दर्भमा गर्नुपर्ने तयारीहरू सम्पूर्ण रूपमा पूरा गरिसकेको छ। संसद सचिवालयले यो पटक राष्ट्रिय दलका रूपमा थपेर आएका दलहरूका लागि सँगसँगै स्वतन्त्र सांसदहरूका लागि पनि सिटको व्यवस्थापन पनि सोही अनुरूप गरिसकेको छ। सभामुखको आसनको दायाँपट्टि सत्ता पक्षका लागि सिटहरूको अथवा भनौँ कुर्सीहरूको व्यवस्थापन गरिएको हुन्छ। सत्ता पक्षको यो अर्को रो यहाँ पनि सरकारलाई समर्थन गर्ने दलहरू सँगसँगै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अन्य सांसदहरू पनि यो रोमा बस्ने गरी सिटको व्यवस्थापन छ। अब यहाँनिर यो तेस्रो रो ठ्याक्कै यो यहाँ पनि संविधान सभा अध्यक्षका रूपमा यहाँ सुभाष चन्द्र नेमाङको आसन पनि यही हो। सँगसँगै नेकपा एमाले सत्ता पक्षको रो पनि यही छ। अनि यो अर्को रो चाहिँ प्रधानमन्त्री बस्ने सहित यहाँनिर सत्ता पक्षका अन्य सांसदहरू सँगसँगै सरकारका मन्त्रीहरू पनि यो रोमा बस्नेछन्। बायाँपट्टिको यो भाग चाहिँ प्रतिपक्षको लागि छुट्याइएको हुन्छ। प्रतिपक्षको लागि यो 2वटा रो छ। नेपाली काङ्ग्रेस अनि यहाँ पूर्व सभामुख यसपटक रामचन्द्र पौडेल पूर्व सभामुख यसपालि निर्वाचित भएर आइसकेको अवस्थामा उहाँको लागि पनि यो पूर्व सभामुखको ठाउँ छुट्याइएको छ। यो सँगसँगै एकीकृत समाजवादी जो अहिलेसम्म सरकारलाई समर्थन गर्ने नगर्ने टुङ्गो लागि नसकेको अवस्थामा ऊ पनि प्रतिपक्षी दलकै रूपमा उसको लागि पनि यो रो तयार गरिएको छ। पुस 10 गते प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नियुक्त हुँदै गर्दाखेरि उनलाई समर्थन गर्ने दलहरूको सूचीमा नागरिक उन्मुक्ति पार्टी पनि थियो। यसर्थ अहिलेसम्म उसलाई सरकारलाई समर्थन गर्ने दलको रूपमा लिँदै आएको थियो। तर संसद सचिवालयले यो संसद बैठक सुरु हुनु अगावै अथवा सुरु हुनु पूर्व जसरी यो सिटहरूको व्यवस्थापन गरेको छ त्यसमा भने नागरिक उन्मुक्ति पार्टीले आफूलाई प्रतिपक्षी रोमा राखिदिनु भनेर भनेको छ। जस अन्तर्गत यहाँले देख्न सक्नुहुन्छ 4 जना सांसद नागरिक उन्मुक्ति पार्टीका तर्फबाट उनीहरूको लागि यो प्रतिपक्षी रोमा सिटको व्यवस्थापन गरिएको छ। सभामुखको आसनको यो बायाँतर्फ प्रधानमन्त्रीले विश्वासको मत लिने काम पर्सि हुँदैछ। अहिले उहाँहरूसँग समन्वय गरेर सम्पर्क गरेर तपाईँहरू सत्तापक्ष कि प्रतिपक्ष कि भनेर सोधेर उहाँहरूले जे भन्नुहुन्छ त्यसको आधारमा हामीले मोटामोटी सत्तापक्ष र प्रतिपक्षतिर रहने सदस्यहरूको सिट व्यवस्थापन दलगत रूपमा त्यसरी मिलाइसकेका छौँ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग पनि कुराकानी गरेको थिए। उनले आफूहरूको माग सम्बोधन भएको खण्डमा 26 गते सरकारलाई अथवा भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत पनि दिने र सरकारमा पनि सामेल हुने। तर यदि आफूहरूको माग सम्बोधन नभएको खण्डमा भने आफूहरू प्रतिपक्षमै बस्ने र अहिले 26 गतेसम्म पनि प्रतिपक्षमै रहने भनेर जानकारी दिएकी छन्। कोरोना भाइरस संक्रमणको त्रास पूर्ण रूपमा हटि नसकेको अवस्थालाई मध्यनजर गरेर संसद सचिवालयले कुर्सीहरूको व्यवस्थापन पनि सोही अनुरूप गरेको छ। यहाँले देख्न सक्नुहुन्छ एउटा कुर्सी बीचमा छाडेर खाली छाडेर सांसदहरूलाई बस्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभा सँगसँगै भोलिदेखि राष्ट्रिय सभाको पनि अधिवेशन सुरु हुँदैछ। यसर्थ राष्ट्रिय सभाको यो बैठक कक्ष पनि तयार गरिसकिएको छ। संघीय संसद सचिवालयले भोलिदेखि सुरु हुने संघीय संसदको यो कार्यकालको पहिलो अधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको भनेर जनाएको छ। अब पालो सांसदहरूको। निर्वाचित भएर आएका सांसदहरूले आफूलाई कसरी तयार गरिरहेका छन् र उनीहरूको उपस्थिति यो संसदमा कस्तो देखिनेछ त्यो त भोलिका दिनमा नै
थाहा हुनेछ। यो पटक निर्वाचित भएर आएका सांसदहरूले जनताको सार्वभौम थलोको रूपमा स्थापित गर्न कति सक्षम हुन्छन् वा यसअघि चाहिँ राजनीतिक खिचतानीको खेल मात्र बन्न सक्छ यो संसद र यो संसदको यो कार्यकाल पनि, त्यो पनि हेर्न बाँकी नै छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। आज प्रदेश 1 मा मुख्यमन्त्री नियुक्त भए पनि बाँकी प्रदेशको दावेदारी बारे सत्ता गठबन्धन अनिर्णित छ। नागरिक उन्मुक्ति पार्टी प्रतिपक्ष कित्तामा पुगेपछि सुदूरपश्चिममा वैकल्पिक समीकरणको सम्भावनाको ढोका खुलेको छ। संघीय तहमा पनि दलहरूबीच शक्ति साझेदारीको विषयमा चर्को मोलमोलाई चलिरहेको छ। यसै विषयमा अहिले सत्ता गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ। अहिलेसम्म भएको प्रगति सहित थप जानकारीका लागि ग्यालेक्सी राजनीतिक संवाददाता बासु खड्का प्रत्यक्ष सम्पर्कमा छन्। बासुजी, प्रदेश 1 बाहेकका प्रदेशको भागबण्डाबारे गठबन्धनको बैठकले केही निर्णय गर्यो? क्रान्तिजी, अहिले बालुवाटारमा सत्ता गठबन्धन दलको बैठक केही बेर अघि मात्रै सकिएको छ र बैठक सकिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्कनु भएको छ भने सञ्चारकर्मीलाई बैठकमा भएका विषय अथवा बैठकमा भएका छलफलका बारेमा जानकारी दिन अर्थमन्त्री केही बेरपछि मात्रै यहाँ उपस्थित हुने भनेर जानकारी प्राप्त भएको छ। र यहाँसँगै मैले जोड्न खोजेको, अब प्रदेश 1 मा नेकपा एमालेका हिक्मत कार्कीले प्रदेश मुख्यमन्त्रीका रूपमा दावेदारी प्रस्तुत गराउने नियुक्त हुँदै गर्दाखेरि बाँकी 6वटा प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने विषय सत्ता गठबन्धन दलका लागि पेचिलो विषय बनेको छ र यही विषयमा केन्द्रित भएर आजको छलफल अघि बढाइएको भनेर जानकारी प्राप्त भएको छ भने नेकपा माओवादी केन्द्र निकट नेताहरूले 7वटा प्रदेशमा मध्ये 2वटा प्रदेश चाहिँ नेकपा माओवादी केन्द्रको भागमा पर्ने र यी प्रदेशमा चाहिँ आफूहरूले चित्त बुझाउनु पर्ने अवस्था आएको छ भनेर केही बेर अघि मात्रै जानकारी प्राप्त भएको थियो। यद्यपि बैठकमा भएका निष्कर्षहरूका बारेमा जानकारी प्राप्त भएको छैन। यो सँगसँगै प्रदेशका मुख्यमन्त्री, त्यसै गरी केन्द्रमा प्रधानमन्त्री नेकपा माओवादी केन्द्रले पाए पनि यसै गरी राष्ट्रपति, उपराष्ट्रपति, त्यसै गरी सभामुख, उपसभामुख लगायत पदहरूका लागि पनि छलफल हुने। त्यसै गरी प्रदेशमा पनि मुख्यमन्त्री सँगसँगै सभामुख, प्रदेशका उपसभामुखहरूका विषयमा पनि छलफल हुने र एकमुष्ट रूपमा नै कसरी अघि बढ्ने भन्ने विषयमा छलफल भएको भनेर चाहिँ जानकारी प्राप्त भएको छ। यद्यपि यो विषयमा कुन निष्कर्षमा पुगेको भनेर चाहिँ अब केही बेरपछि मात्रै बैठक आधिकारिक जानकारी चाहिँ अर्थमन्त्री समेत रहेका नेकपा एमालेका विष्णु पौडेलले जानकारी गराउनुहुनेछ। अब यसो भन्दै गर्दाखेरि अब सुदूरपश्चिम प्रदेशमा भने अलिकति पेचिलो बनेको छ। नागरिक उन्मुक्ति पार्टीले जसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दै गर्दा उनलाई समर्थन गरेको थियो, अहिले एकाएक नागरिक उन्मुक्ति पार्टी चाहिँ पुष्पकमल दाहाललाई दिएको समर्थनबाट पछि हटेर विपक्षीको कित्तामा उभिएपछि सुदूरपश्चिम प्रदेशमा चाहिँ सत्ता गठबन्धन अथवा त्यहाँको सरकार चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ सबैको चासोका विषय बनेको छ। क्रान्तिजी, अब यो प्रदेशको भागबण्डाको विषय भयो, संघीय सरकारको पदहरूको भागबण्डाले प्रवेश पाएको छ कि छैन आजको बैठकमा? क्रान्तिजी, अब केन्द्रमा पनि अहिलेसम्म 8 सदस्यीय मन्त्रीमण्डल गठन भइरहेको छ र यो विषयमा अब कसरी अघि बढ्ने भनेर पर्सिका दिन प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार गर्ने भनेर यसअघि नै भनिसकेका छन् भनेदेखि अहिले जुन 8 सदस्यीय मन्त्रीमण्डल छ यसमा 8 सदस्यीय मन्त्रीमण्डल हुँदै गर्दा पनि 4 जना मन्त्रीले त अहिलेसम्म जिम्मेवारी नै पाएका छैनन्, बिना विभागीय भएर उनीहरू बसिरहेका छन् भनेदेखि अब प्रधानमन्त्री दाहालले विश्वासको मत लिइसकेपछि मात्रै यहाँको मन्त्रीमण्डल विस्तार गर्ने भनेर चाहिँ भनेकोले गर्दाखेरि अब पर्सिका दिनसम्म यो विषयमा कुर्नुपर्ने हुन्छ या त के हुन्छ भनेर चाहिँ अब केही बेरपछि अर्थमन्त्री विष्णु पौडेलले जानकारी गराएपछि यस विषयमा चाहिँ थप भन्न सक्ने अवस्था रहन्छ। हस्, धन्यवाद बासुजी। उनी थिए ग्यालेक्सी राजनीतिक संवाददाता बासु खड्का। आज प्रदेश 1 बाहेक अन्य प्रदेशको भागबण्डाको विषयमा थप जानकारी दिँदै बालुवाटारबाट। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको लागि सक्रियता बढाएका छन्। दाहालले आज जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। उनले यादव र नेपाललाई माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बोलाएर छलफल गरेका हुन्। जसपाले दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरे पनि एकीकृत समाजवादीले गरेको थिएन। प्रधानमन्त्रीले सत्ता गठबन्धनमा सामेल नभए पनि विश्वासको मत दिन नेपालसँग आग्रह गरेका छन्। एकीकृत समाजवादीसँग प्रतिनिधि सभा 10 सांसद छन्। प्रधानमन्त्रीले वाम एकताको लागि दुवै दलले कार्यदल गठन गरेको अवस्थामा प्रतिपक्षमा बस्दा राम्रो सन्देश नजानेतर्फ नेपालको ध्यान आकर्षण गराए।
छलफलपछि दाहालले एकीकृत समाजवादीले विश्वासको मत दिनेमा आफू विश्वस्त रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिलाउन अरू पार्टीसँग छलफल गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको पहिलो बैठकले विश्वासको मत जुटाउन अरू दललाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी प्रवक्ता मुकुल ढकालले न्यूनतम साझा कार्यक्रमको मस्यौदामा समावेश गरिएका विषयबारे जानकारी गराएका थिए। त्यसपछि पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेले शीर्ष नेताको तहमा छलफल गरेर सार्वजनिक भएपछि कार्यक्रम कार्यान्वयन गर्न सक्दो पहल गर्ने बताएका थिए। नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने भएको छ। पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री नियुक्त गर्न समर्थन गरेको नागरिक उन्मुक्तिले रेशम चौधरी लगायत कैलालीको टिकापुर घटनाका बन्दीको रिहाईको माग सम्बोधन नभएको भन्दै प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। 2072 भदौ 27 मा थरुहट आन्दोलनका क्रममा 7 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको घटनामा जिल्ला अदालत कैलालीले दोषी ठहर गरेका रेशम 2074 फागुनदेखि कारागारमा छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने नदिने सम्बन्धमा निर्णय गर्ने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको आज सिंहदरबारमा बसेको बैठकले अध्यक्ष ठाकुरलाई निर्णय गर्ने अधिकार दिएको हो। प्रतिनिधि सभामा लोसपाका 4 सांसद छन्। काङ्ग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गरेर प्रत्यक्षतर्फ 4 सिट जितेको लोसपाले समानुपातिकतर्फ भने थ्रेसहोल्ड कटाउन नसकेर 1 सिट पनि पाएन। जनमत र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी गर्ने सहमति भएको छ। दुई पार्टीले कार्यगत एकताका लागि आज 12 बुँदे सहमति गरेका छन्। सहमति पत्रमा जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले हस्ताक्षर गरेका छन्। रेशम चौधरी लगायत टिकापुर घटनाका बन्दीको रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक, अघिल्लो सरकारले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश संसदमा पेश गर्न लगाई पारित गर्ने लगायत विषय सहमति पत्रमा समेटिएका छन्। आर्थिक मन्दीका सङ्केतको व्यवस्था गर्दै अर्थमन्त्री विष्णु पौडेल व्यापारी रिझाउने ध्याउनमा छन्। परनिर्भरता र महँगी उच्च बिन्दुमा पुगेको छ। थप क्रान्ति शिखाबाट। नयाँ सरकारका अर्थमन्त्री विष्णु पौडेल व्यापारी व्यवसायीलाई फकाउन थालेका छन्। व्यवसायीको कुरा सुनेर अर्थमन्त्रीले बजारमा सकारात्मक सन्देश जाने निर्णय गर्ने खबर आउन थालेका छन्। शेयर बजार उकालो लाग्न थालेको छ। यसले अब हाम्रा खराब दिन सकिन थालेका हुन् कि भनेर आशा पनि जगाएको छ। तर विश्व परिवेश र नेपालकै वास्तविक हालतलाई निहाल्ने हो भने हामी अहिले नै खुसी भइहाल्ने बेला भइसकेको छैन। नयाँ अर्थमन्त्रीले अर्थतन्त्रका सबै समस्यालाई छुमन्तर गरेर हटाइदिने भान हुने गरी पछिल्ला 2 साता शेयर बजार उचालियो। राजनैतिक वृत्तको छाया राष्ट्र बैंकमा पनि परेको छ। गभर्नर महाप्रसाद अधिकारीले 2 दिनमै रङ फेरेर व्यापारीका माग सम्बोधन गरेको देखाउन खोजेका छन्। तर व्यवसायीले हालका प्रयासबाट खुसी हुनुपर्ने कारण नभएको बताउन थालेका छन्। अहिले पनि सरकारका सबै आम्दानी जोड्दा तलब भत्ता र अनुदान दिनै 17.5 अर्ब भन्दा बढी अपुग छ। विकास खर्च र ऋण भुक्तानी समेत जोड्ने हो भने सरकारी ढुकुटी 1.25 खर्ब घाटामा छ। मूल्य वृद्धि भूकम्प यताकै उच्च छ। लगानी बढ्न सकिरहेको छैन। उल्टै विदेशी अनुदान र सहायता कटौती हुन थालेका छन्। नेपाल मात्रै होइन, बाह्य विश्वले पनि आउँदा दिनमा गत सालभन्दा खराब आर्थिक समस्याहरूसँग जुझ्नुपर्ने अनुमान हुन थालेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रमुख क्रिस्टलिना जर्जेभाले आइतबार संसारको 1/3 अर्थव्यवस्था सन् 2023 मा मन्दीको चपेटामा पर्ने बताइन्। रसिया युक्रेन युद्ध, विश्वव्यापी महँगी, उच्च ब्याज दर र चीनमा बढ्दो कोभिड संक्रमणले संसारलाई नयाँ मन्दीको मुखमा धकेलिरहेको छ। जर्जिभाले युक्रेन युद्ध जारी रहँदा विश्वव्यापी मूल्य वृद्धिले सामान्य जीवन धान्न पनि मुस्किल पर्ने बताएकी छन्। अहिले अमेरिकामा ब्याज दर 15 वर्ष यताकै उच्च छ। चीनका राष्ट्रपति सी जिनपिङले गत शनिबार नै आफ्नो देशको आर्थिक वृद्धि 40 वर्षपछि पहिलो पटक विश्वको औसत वृद्धि दर भन्दा कम हुन सक्ने भनेका छन्। विकसित मुलुकहरूले 90 वर्ष अघि भोगेको भन्दा गहिरो आर्थिक सङ्कट भोग्न तयार हुनुपर्ने चेतावनी अर्थशास्त्रीहरूले दिएका छन्। युरोपमा जर्मनी र इटली यो सङ्कटबाट सबैभन्दा बढी प्रभावित हुन सक्नेछन्। लेबनानमा अहिले नै बैंकमा जम्मा गरेको आफ्नै पैसा फिर्ता लिन समस्या भइरहेको छ। यसले मानिसहरूको दैनिक जीवन कष्टकर बन्न थालेको छ। पाकिस्तानमा मूल्य वृद्धि पछिल्लो 1 दशकै उच्च भएको छ।
भारतमा चालु खाता घाटा अचाकले बढेको छ। नेपालमा जस्तै भारतमा पनि निजी क्षेत्रले लगानी बढाउन सकिरहेको छैन। दक्षिण पूर्वी एसियाको फिलिपिन्समा राष्ट्रपतिले महिना दिन अघि नै महँगी नियन्त्रण बाहिर गएको भनिसकेका छन्। त्यहाँ मानिसले आफ्नो कमाईको 60% रकम खानामै खर्च गरिरहेका छन्। लगातारको हावाहुरीले लाखौं हेक्टर धान खेती तहस नहस पारिदिएको छ। यो देशको 2/3 जनसङ्ख्यालाई अर्को छाक खाना कहाँबाट आउँछ थाहा छैन। महँगी यसै गरी बढिरहने हो भने लाखौं फिलिपिनोहरू भोकमरी र कुपोषणको शिकार हुनेवाला छन्। विश्व खाद्य कार्यक्रमले खाद्य पदार्थ आयातमा बढी निर्भर मुलुकहरू नयाँ सङ्कटबाट बढी निचोरिने भनिसकेको छ। नेपाल अहिले त्यस्तै हालतमा छ। गत वर्ष नेपालले अर्थतन्त्रको 43.7% वस्तु आयात गर्यो। यो नेपालको इतिहासमै सबैभन्दा उच्च परनिर्भरताको वर्ष हो। हामी कहाँ कृषिजन्य उत्पादन र खानपिनकै लागि उपभोग्य सामानको आयात पछिल्ला वर्षमा ह्वात्तै बढेको छ। भर्खरै मात्र भारतले चामल निर्यातमा कर बढाउँदा होस् वा अन्य खाद्य वस्तुको निर्यात अवरोध गर्दा हाम्रो बजारमा मूल्य मात्रै बढेको होइन, सामानको उपलब्धता नै रोकिने अवस्था आएको छ। यसले गाउँको जमिन बाँचो राखेर विदेशमा डलर कमाउन हिँडेका नेपालीको परिवारमा छाक टार्न अझै कठिन दिन आउन सक्ने देखिएको छ। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले आफ्नो तेस्रो वार्षिक साधारण सभा उद्घाटन समारोह आज राष्ट्रपति भवनमा राखेको थियो, जहाँ पूर्व अर्थमन्त्री युवराज खतिवडा र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि थिए। गभर्नर अधिकारीले विश्वका धेरै देशमा मन्दीको वातावरण देखिएकाले नेपाललाई त्यसबाट जोगाउनु अहिलेको मुख्य चुनौती भने। पूर्व अर्थमन्त्री खतिवडाले अर्थतन्त्रको आकारकै हाराहारीमा 48 खर्ब ऋण प्रवाह हुनुलाई आसन्न सङ्कटको सङ्केत भनी राष्ट्र बैंकलाई लोकप्रिय हुन छोडेर कठोर कदम चाल्न सुझाव दिएका छन्। अहिले एक खालको मन्दीको वातावरणमा गइरहेको अवस्था छ। 2021मा 6% विश्व आर्थिक वृद्धि भएकोमा 22मा त्यो घटेर 3.2मा आएको छ भने 23 यो फर्दर घटेर 2.7मा सीमित हुने अनुमानहरू हामी माझमा छ। यसरी विश्व आर्थिक मन्दीमा गइराख्दा नेपालमा पनि यसका केही बाछिटाहरू, केही विषयहरू मिल्दाजुल्दा आइरहेका हामी पाउँछौँ। खास गरी अहिले जुन खालको यो कन्स्ट्रक्सन बिजनेसमा जुन खालको एक खालको चाहिँ शिथिलता हामी देखिरहेछौँ, त्यसले यसको अरू सम्बन्धित विषयहरूलाई पनि यसले छुँदै गएको छ। यसर्थ हाम्रो लागि यो सालको सबैभन्दा चुनौतीपूर्ण विषय भनेकै मूल्य स्थिरता कायम गर्ने, बाह्य क्षेत्रको स्थिरता गत सालभन्दा धेरै हदसम्म अलिकति स्टेबल हुँदै आएको छ, त्यसलाई कायम राख्ने, त्यसै गरी फाइनेन्सियल सेक्टरको स्थिरता कायम गर्ने। यी विषय नउन्जेलसम्म हामीले दिगो आर्थिक विकास र समग्र म्याक्रो इकोनोमिक स्टेबिलिटी गेन गर्न सक्दैनौँ। यसर्थ बाह्य जुन खालको चुनौती बन्दै गइरहेछ, यो प्राइसमा मूल्य स्थितिमा जुन खालको वृद्धि हुँदै गइरहेछ, विभिन्न मुलुकहरूलाई खालको बाह्य सेक्टरको चपेटाले चाहिँ गाँजिरहेको अवस्था छ, त्यो यहाँ भित्र नदिनु नै यो सालको लागि हाम्रो सबैभन्दा ठुलो चुनौतीपूर्ण विषय छ। यसमा हामी सबै निकायहरू आफ्नो ठाउँबाट लाग्नुपर्ने छ। अहिले वित्तीय क्षेत्रको कर्जा कुलगास्त उत्पादन या अर्थतन्त्रको आकारको बराबर हुन थालेको छ र ठुलो हुन सक्ने सम्भावना पनि देखिँदैछ, जुन वित्तीय प्रणालीको लागि आसन्न सङ्कटको सङ्केत हो। त्यसैले कर्जाको आकारभन्दा गुणस्तर बढाउनु अहिले आवश्यक भएको छ। नियामक निकायमा रहेर आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व र दीर्घकालीन विकासको लागि सुधार गरिरहँदा र कहिलेकाहीँ कठोर कदम पनि चालिरहँदा तत्कालै लोकप्रिय हुन सकिँदैन। औषधि तितो हुन्छ नै, अझ चिरफार्ने गर्नुपर्ने रोग लाग्दा त धारिला औजार पनि उपयोग गर्नुपर्ने हुन्छ। विज्ञ हातले त्यो उपचार गर्दा तन्दुरुस्त भइ पनि हालिन्छ, तर निको हुन अलिकति धैर्य चाहिन्छ। अब केही न्युज संक्षेपमा। राहदानी विभागले विद्युतीय राहदानी जारी गर्ने प्रक्रियामा देखिएको समस्या समाधान भएको बताएको छ। विभागले आज सूचना जारी गर्दै आवेदन दिएकाहरूलाई राहदानी तयार रहेको मेसेज मोबाइलमा आएपछि वा नेपाल ई पासपोर्ट एप मार्फत जानकारी प्राप्त भएपछि राहदानी लिन आग्रह गरेको छ। विभागले प्राविधिक समस्या आएको भन्दै राहदानी सम्बन्धी सबै सेवा पुस 17देखि अनिश्चितकालको लागि बन्द गरेको थियो। त्यसको भोलिपल्ट राहदानी छाप्ने र प्राविधिक पक्ष समेत हेर्ने जिम्मा पाएको फ्रेन्च कम्पनी आइडिमियाको प्राविधिक टोली नेपाल आएको थियो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको परिवारलाई न्याय दिलाउन काठमाडौँको माइती घरमा धरना बसिरहेकाहरूलाई धरना छाडेर अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। गृहमन्त्री लामिछानेले कुर्मीको घटना संवेदनशील रहेकाले मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको विशेष टोलीले छानबिन गरिरहेको जानकारी दिँदै धरना रोक्न आग्रह गरेका हुन्। उनले आफू मन्त्री भएपछि 2 पटक टेलिफोन गरी धरनाको अगुवाई गरिरहेकी रुबी खानलाई घटनाबारे सरकार गम्भीर रहेको बताएको जानकारी दिए। यता चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भने धरनामा ऐक्यबद्धता जनाएका छन्। विद्यालय सञ्चालक शिक्षिका सहित 5 जना विरुद्ध प्रहरीले उजुरी दर्ता गरेपछि सिराहाको मिर्चैयामा विद्यार्थीको विरोध प्रदर्शन स्थगित भएको छ। मिर्चैया स्थित सगरमाथा उच्च माध्यमिक विद्यालयकी शिक्षिका अम्बिका लम्सालले पुष 22 गते औषधि खान झुक्किएर दिएको स्प्रिट पिउँदा 8 कक्षामा अध्ययनरत छात्रा सृजना कुमारी महराको मृत्यु भएको थियो। शिक्षिका र विद्यालयलाई कारबाहीको माग गर्दै विद्यार्थीले दिनभर पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन गरेका थिए। प्रदर्शन नियन्त्रणमा लिन दिउँसो सुरक्षाकर्मीले हवाई फायर गरेका थिए। चीनले अन्तर्राष्ट्रिय पर्यटकको लागि आफ्नो सिमाना आजदेखि खुला गरेको छ। चीनले करिब 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि आफ्नो सिमाना खुला गरेको हो। अबदेखि चीन प्रवेश गर्ने पर्यटकले क्वारेन्टिनमा बस्नुपर्ने छैन, तर पर्यटकले कोभिड नदेखिएको 48 घण्टाभित्रको पीसीआर रिपोर्ट पेश गर्नुपर्नेछ। कोरोना संक्रमणको सामना गरिरहेको चीनले सिमाना खुल्ला गर्नुलाई शून्य कोभिड नीतिमा आएको महत्त्वपूर्ण परिवर्तनका रूपमा हेरिएको छ। लामो समयदेखि परिवार भेट्ने प्रतीक्षामा बसिरहेकाहरूले यो निर्णयको स्वागत गरेका छन्। केही साताभित्रै हङकङबाट 4 लाख मानिस चीन प्रवेश गर्ने अपेक्षा गरिएको छ। चीनिया नयाँ वर्षको अवसरमा यस वर्ष चीनमा 2 अर्ब मानिसले आवत जावत गर्ने अनुमान गरिएको छ। चीन पछिल्लो 3 वर्षमा कोभिड रोकथामको लागि सबैभन्दा कडा नीति अवलम्बन गर्ने विश्वको एकमात्र मुलुक हो। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमको सञ्चालक समितिको बैठकले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँ घटाइएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 175 तथा डिजेल र मट्टीतेलको मूल्य 172 रुपियाँ कायम भएको छ। त्यस्तै हवाई इन्धनको मूल्य बाह्यतर्फ प्रति लिटर 30 र आन्तरिकतर्फ 20 रुपियाँ घटेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुष 21 गते वाणिज्य तथा आपूर्ति सचिवलाई बोलाएर इन्धनको मूल्य घटाउन निर्देशन दिएका थिए। शेयर बजार परिसूचक नेप्से आज 64 अङ्कको उतार चढावका बावजुद 20.68 अङ्कले बढेको छ। बजार खुलेको आधा घण्टामा 2127 अङ्कमा झरेको नेप्से त्यसको 2.5 घण्टामा 2191 अङ्कमा पुग्यो, तर त्यो वृद्धि अन्तिमसम्म टिकेन। नेप्से अन्तिममा 2164.6 अङ्क कायम भयो। वाणिज्य बैंक, लघुवित्त र उत्पादनमूलक बाहेकका 10 समूहले नेप्से बढाएका हुन्। जीवन बिमा समूहको सूचक सबैभन्दा धेरै 4.5% बढेको छ। 259 कम्पनीको 5 अर्ब 46 करोड रुपियाँको सेयर किनबेच भएको छ। लुम्बिनी स्टार्स नेपाल T20 लिग क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। त्रिवी मैदानमा आज जनकपुर रोयल्सलाई 6 रनले हराएर लुम्बिनी फाइनलमा पुगेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन जोडेको थियो। इशान पाण्डेले सर्वाधिक 38 रन जोडे। अनिश शाहले 24 र विपुल शर्माले 20 रन बनाए। आसन प्रेन्जन, सोमपाल कामी र जितेन्द्र मुखियाले 2-2 विकेट लिए। 144 रनको लक्ष्य पक्षाएको जनकपुरले निर्धारित 20 ओभरमा 7 विकेटको नोक्सानीमा 137 रन मात्र बनाउन सक्यो। समीउल्लाह शिवानरीले सर्वाधिक 45 रन जोडे। सराफुद्दिन अशरफले 24 रन बनाउँदा पवन अशरफ 30 रनमा अभिजित रहे। जितेन्द्र सिंह ऐरी, विपुल शर्मा र सागर ढकालले 2-2 विकेट लिए। पराजित जनकपुरले फाइनल प्रवेशका लागि भोलि हुने विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वालिफायर मङ्गलबार हुनेछ। 7औं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्।
राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज सुरु च्याम्पियनसिपको महिला तथा पुरुष दुवैतर्फ पुलिस र आर्मी विजयी भएका हुन्। पुरुषतर्फ पुलिसले न्युटन भलिबल एकाडेमीलाई सोझो सेटमा पराजित गर्यो। पहिलो सेटमा 25-16 को सहज जित निकालेको पुलिसले दोस्रो सेटमा 25-17, तेस्रो सेटमा 25-16 ले आफ्नो पक्षमा पार्यो। पुरुषतर्फ नै आर्मीले दाबाले मिलन क्लबलाई हरायो। पहिलो सेटमा 25-20 ले जितेको आर्मी दोस्रो र तेस्रो सेटमा समान 25-21 स्कोरमा विजयी भयो। महिलातर्फ पुलिसले नयाँ बजार सामाजिक युथ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। महिलातर्फ अर्को खेलमा त्रिभुवन आर्मीले कृष्ण सेकेन्डरी एकाडेमीलाई 3-0 को सोझो सेटमा हरायो। बाँकी प्रसङ्ग साजना तामाङबाट। ललितपुरको सैबुमा चौधरी ग्रुपले सीजी हिल्सका लागि सार्वजनिक जग्गामा बाटो कायम गर्न 1 करोड रुपैयाँ घुस प्रस्ताव गरेको वडाध्यक्ष मार्फत खुलासा भएको छ। चौधरी ग्रुपले ललितपुर महानगरपालिका वडा नम्बर 18 मा 56 वटा घर निर्माण गरिरहेको छ। बस्तीभित्रको जग्गा किनेको सीजीले विभिन्न सरकारवाला निकायलाई हातमा लिएर सार्वजनिक जग्गाबाट बाटो खोली व्यावसायिक लाभ उठाउन खोजेको प्रमाण फेला परेको छ। दक्षिणी ललितपुरको सैबुमा चौधरी ग्रुपले आफ्नो व्यापारिक लाभका निम्ति सार्वजनिक जग्गालाई बाटो कायम गर्न स्थानीयवासीलाई 1 करोड रुपैयाँ प्रस्ताव गरेको खुलेको छ। चौधरी ग्रुपले ललितपुर महानगरपालिका वडा नम्बर 18 मा 26 रोपनी जग्गा खरिद गरेर 60 वटा घर बनाइरहेको छ सीजी हिल्सका नाममा। चौधरी ग्रुपका व्यावसायिक साझेदार राजन छेत्रीले बाटो नभएको ठाउँमा सस्तोमा जग्गा खरिद गरेका थिए। 15 जना भन्दा बढी स्थानीयसँग 26 रोपनी जग्गा खरिद गरेपछि छेत्रीले साबिक सैबु गाविस 6 घको किता नम्बर 65 को 5 रोपनी 2 आनाको एउटै किताको सार्वजनिक जग्गा चिरेर 3 आना 3 पैसा 2 दाम जग्गा बाटोमा परिणत गरेका थिए। सार्वजनिक जग्गासँग साध जोडिएकी स्थानीय सङ्गीता थापालाई प्रयोग गरेर छेत्रीले 2076 पुस 16 गते एकै दिन वडा भूमिसुधार तथा मालपोत कार्यालय अनि नापीबाट बिजुली गतिमा किताकाट गराएको कागजातबाट खुल्न आउँछ। सदियौंदेखि प्रतिजनी नेपाल सरकारको नाममा पूर्जा नै बनेर रहेको जग्गा कसरी किताकाट भयो भनेर कतिपय स्थानीय अचम्भित छन्। त्यो कस्तो अवस्थाको बेलामा चाहिँ किताकाट गरियो भन्दाखेरि व्यक्तिको जग्गा पनि किताकाट नहुँदाको अवस्थामा सार्वजनिक जग्गा सीजी हिल्सलाई चाहिने जति बाटो किताकाट गरेर भित्र चाहिँ सस्तोमा कौडीको मूल्यमा के अरे जग्गा सीजी हिल्सले उठाएर र सार्वजनिक जग्गाबाट चाहिँ बाटो लाने गरेर त्यो कौडीको मूल्यमा लिएको जग्गालाई करोडौँको मूल्य पर्ने परल मूल्य चाहिँ त्यो सीजी हिल्सले बनाउने त्यो नियतले एकदम सेटिङमा त्यो काम चाहिँ त्यहाँ मालपोतका प्रमुख नापीका प्रमुखले जुन हामी सर्वसाधारणले पनि त्यस्तै माग गरेर लिएर गएको अवस्थामा यो स्थानीय सरजमिन स्थानीय निकायको सिफारिस यो बिना यो काम हुँदैन भनेर हामीलाई पनि फिर्ता पठाउने हैसियतको काम हो त्यो। र यो चाहिँ उहाँ चाहिँ सीजी हिल्सले चाहिँ यो एउटा चाहिँ स्थानीय व्यक्तिलाई अगाडि सारेर सेटिङले 2 दिनमै यो सम्पूर्ण काम गरे अवस्था छ। यो चाहिँ स्थानीयका अनुसार चौधरी ग्रुपले व्यावसायिक प्रयोजनका लागि किता नम्बर 65 बाट ठुक्र्याएको जग्गा बाटोको रूपमा कहिल्यै प्रयोग भएको थिएन। तर हिल्सका साझेदार छेत्रीले त्यो जग्गा प्रयोग गर्न सन्धियार सङ्गीता थापाको 21 नम्बर किताको 3 रोपनी 11 आना 3 दाम मध्येको 8 आना 2 पैसा 1 दाम जग्गा खरिद गरेको कागजातबाट खुल्न आउँछ। अहिले त्यस जग्गालाई पनि बाटो नै कायम गरेको बताउँदै चौधरी ग्रुपले आफ्नै निजी जस्तो गरी प्रयोग गर्न बाटामा बदलेको देखिन्छ। नेपाल सरकारको जग्गा किता काट गर्ने काममा सुरुदेखि नै स्थानीय यो 18 नम्बर वडाको वडा कार्यालय त्यस पछाडि महानगर ललितपुर नगर विकास समिति त्यस पछाडि नापी कार्यालय ललितपुर नापी कार्यालयले किता काट गरेको छ। जबकि मुलुकभरि नै किता काट भन्ने रोकिया बेला यो चाहिँ नेपाल सरकारको जग्गा किता काट गरेर बाटो बनाइदिएको छ। यो पनि स्पेसल्ली एउटा व्यापारीलाई। अब यहाँ चाहिँ कस्तो देखियो भने अहिले त पछिल्लो समय यो सरजमिन गरिदिने यो चाहिँ बाटो नै हो भनेर भनिदिए बापत चाहिँ तपाईँहरूलाई सहयोग पनि गर्ने भनेर आर्थिक प्रलोभनको विषय पनि आएको छ क्या। फेरि यस्तो कुरा धेरै सुन्या छ। यहाँ त लाख करोडका कुरा पनि अहिले बजारमा आइरहेछन्। सार्वजनिक जग्गा निजी उपयोगमा आउने गरी किताकाट भएपछि सन्धियारले विरोध जनाए। अहिले वडा नम्बर 18 का अध्यक्ष दामोदर खड्काले सीजीले 1 करोड दिने भयो हामी सहजीकरण गरौँ भन्दै स्थानीयलाई प्रलोभन दिइरहेका छन्। हेर्नुहोस् भिडियो। मलाई पनि बाँधेर नराख्नुहोस्, मलाई फुत्काइदिनुहोस्, मैले के गर्नुपर्छ त्यो जग्गाको सट्टा अहिले त हाम्रो उत्तर पाखापुटीको सम्पत्ति भयो नि त। फेरि यसो भन्दा सार्वजनिक जग्गा अब दक्षिण पाखाले भन्ला
कुँवर कुठीले भन्ला कसले भन्दा पहिलो अधिकार त हाम्रो हो नि त। त्यही भएर अब म बरु नगद जम्मा गरिदिन्छु, त्यसबाट तपाईँहरू त्यसमा के गर्नुहोस् भन्ने कुरा आयो क्या। अब त्यो विषयमा के गर्ने भन्ने भयो न त म अब सही पनि गर्न नसक्ने, रोक्न पनि नसक्ने, अब समाउन पनि नसक्ने भयो क्या। यो सार्वजनिक जग्गाको बाटो बनाउने हो, 100 लाख रुपियाँ जम्मा गरिदिन्छु भने यो चाहिँ त्यो खरिद बिक्रीको कुरा होइन, त्यो चाहिँ सहयोग मार्फतको हुन्छ। स्थानीयका अनुसार संगीता थापाबाट निसर्ग भएर गएको जग्गा सम्बन्धी अदालतमा अंश मुद्दा परेको छ। अर्कोतिर सार्वजनिक जग्गा निजी उपयोगमा आउने गरी किता काट्ने गर्न नपाइने अवस्थामा ललितपुर महानगर उपत्यका नगर विकास प्राधिकरण मालपोत र नापी कार्यालय समेतले अख्तियारको दुरुपयोग गरेको प्रष्टै देखिन्छ। सिजी हिल्सले सार्वजनिक जग्गा हत्याउने नियतका साथ किताकाट गरेको विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। तर नेपालकै ठूलो मध्येको एक व्यापारी घराना जोडिएको प्रकरणमा कतैबाट छानबिन गरिएको छैन। स्थानीयले ती निकाय समेतको मिलेमतोमा सार्वजनिक जग्गा व्यक्तिगत उपयोगलाई दिएको हुन सक्ने आशंका गरेका छन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अक्षर काका, ग्यालेक्सी 4K, ललितपुर। इजरायलमा बेन्जामिन नेतान्याहुले 6औं पटक प्रधानमन्त्रीका रूपमा शपथ लिएको 10 दिन नहुँदै उनी नेतृत्वको सरकार विरुद्ध प्रदर्शन सुरु भएको छ। नयाँ सरकार लोकतन्त्र र स्वतन्त्रताका लागि खतरा भएको भन्दै हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका हुन्। बेन्जामिन नेतान्याहुले 6औं पटक इजरायलको प्रधानमन्त्रीको रूपमा शपथ लिए। उनले शपथ लिएको 10 दिन पनि नहुँदै त्यहाँका नागरिक सरकार विरुद्ध आन्दोलित भएका छन्। नयाँ सरकारले अतिक्रमित वेस्ट बैंकमा बस्ती विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। यसका साथै समलिङ्गी समुदायका सदस्य र समर्थकहरूलाई असर पार्ने खालका सामाजिक सुधारका काम गर्ने योजना पनि नेतान्याहु नेतृत्वको सरकारले सार्वजनिक गरेको छ। सोही कारण नयाँ सरकार लोकतन्त्र र स्वतन्त्रता विरोधी भएको ठम्याई प्रदर्शनकारीको छ। प्रदर्शनकारीले तेल अभिभका सडकमा रङ्गभेद विरुद्ध एकता, लोकतन्त्र खतरामा छ जस्ता नारा लिएर उनको सरकार विरुद्ध प्रदर्शन गरेका छन्। कतिपय प्रदर्शनकारीको हातमा अपराध मन्त्री लेखिएको ब्यानर समेत देखिएको छ। केही प्रदर्शनकारीले समलिङ्गिताको पहिचान बनेको इजरायलको झण्डा र इन्द्रेणी झण्डा बोकेका छन्। उनीहरूले देशका यहुदी र प्यालेस्टाइनी बासिन्दाबीच शान्ति, एकता र सहअस्तित्वको आह्वान गर्दै इजरायलमा शान्ति, समानता र न्यायको माग गरेका छन्। नयाँ सरकारलाई इतिहासकै सबैभन्दा दक्षिणपन्थी मानिन्छ। यो सरकार विरुद्ध सडकमा उत्रिएका प्रदर्शनकारीले लगाएका नारा नयाँ भने होइनन्। विगतमा पनि नेतान्याहु विरुद्ध नियमित प्रदर्शनका क्रममा यस्तै नारा लाग्ने गरेका थिए। नेतान्याहुले डिसेम्बर अन्तिममा पदभार ग्रहण गरेका थिए। उनको सत्ता गठबन्धनमा दक्षिणपन्थी र रूढिवादी यहुदी पार्टीहरू सहभागी छन्। उनको सरकारमा रहेका एकजना गत वर्ष कर छली गरेको आरोप स्वीकारेका व्यक्ति हुन्। लामो समय सत्तामा रहेका प्रधानमन्त्री नेतान्याहुमाथि नै भ्रष्टाचारको आरोप छ। इजरायलमा सत्ता सम्हालेको 2 साता नहुँदै सुरु भएको सरकार विरोधी प्रदर्शनले नयाँ सरकारको भविष्य के हुने भन्ने बारे समयले नै बताउनेछ। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। सत्ता गठबन्धनले भागबण्डा टुङ्ग्याउन आज साँझ 5 बजेदेखि बसेको बैठक केही बेर अघि सकिएको छ। त्यसै गरी गठबन्धनले मुख्यमन्त्रीको भागबण्डा गरेको छ, जसमा मधेसमा जनता समाजवादी र जनमत पार्टीलाई मुख्यमन्त्री आलो पालो गर्ने निर्णय सत्ता गठबन्धनले गरेको छ भने बागमती र सुदूरपश्चिममा माओवादी केन्द्र र एमाले पालै पालो गरी त्यसको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने र गण्डकी र लुम्बिनीको मुख्यमन्त्री एमालेलाई दिने गठबन्धनको बैठकले निर्णय गरेको छ। यस्तै कर्णालीको मुख्यमन्त्री माओवादी केन्द्रलाई, त्यसै गरी मधेस र कर्णाली प्रदेशमा सभामुख एमाले लिने सहमति पनि गठबन्धनले गरेको छ। यस्तै प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा सभामुख माओवादी केन्द्रलाई दिने भएको छ भने बागमती प्रदेशमा को सभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउने सहमति गठबन्धनको केही बेर अघि सकिएको बैठकले गरेको छ।
प्रदेश 1 र गण्डकीको उपसभामुखमा एमाले जिम्मेवारी पाउने भएको छ र माओवादी केन्द्रलाई बागमती र कर्णालीमा उपसभामुख र लुम्बिनीको उपसभामुख राप्रपालाई दिने गठबन्धनको बैठकले निर्णय गरेको छ। मध्य प्रदेशको उपसभामुख जनमत पार्टीले लिने सहमति गरेको छ। यसैगरी सुदूरपश्चिममा उपसभामुख नागरिक उन्मुक्ति पार्टीलाई दिने प्रस्ताव गरेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सत्ता गठबन्धन दलले टुङ्ग्याए मुख्यमन्त्रीको भागबण्डा। 3 प्रदेशमा एमाले र 1मा माओवादीको नेतृत्व। बागमती र सुदूरपश्चिममा एमाले माओवादी बीच आलो पालो। मधेसमा जसपा र जनमतले पालै पालो नेतृत्व गर्ने। प्रदेश 1 मा एमालेका हिक्मत कार्की बने मुख्यमन्त्री। माओवादी राप्रपा र जसपा सहितका 60 सांसदको समर्थन। सभामुख माओवादीको भागमा। आर्थिक मन्दीका सङ्केतको व्यवस्था गर्दै अर्थमन्त्री व्यापारी रिझाउने धाउन्नमा। परनिर्भरता र महँगी उच्च। कतिवटा भन्छन् लोकप्रियताको बाटो त्यागी कठोर कदम चाल। चीनमा झण्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय सिमाना खुला। क्वारेन्टिनमा बस्नु नपर्ने। परिवारजनसँग भेट्न पाउने अपेक्षामा देशभर खुसियाली। र जनकपुरलाई 6 रनले हराउँदै लुम्बिनी नेपाल T20 लिगको फाइनलमा। प्लेअफमा भोलि विराटनगर र काठमाडौँ भिड्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.